हामीले जब विज्ञान पढ्थ्यौँ, साइन्स पढ्थ्यौँ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, बायोलोजी जुनै पनि सब्जेक्ट पढ्दाखेरि इन्डियामा पढौँ, विदेशमा पढौँ, नेपालमा पढौँ, एउटै सब्जेक्ट पढाइन्छ। भाषा डिफ्रेन्ट हुन्छ, तर फिजिक्सको नियमहरू, लजहरू चेन्ज हुँदैन। एउटै साइन्स पुरा विश्वमा पढाइन्छ। भाषाको अन्तर हुन्छ, तर सब्जेक्ट एउटै रहन्छ। अध्यात्म पनि विज्ञान हो, तर अध्यात्ममा के पाउँदैछौँ भन्दाखेरि क्रिस्चियन्सले अर्कै अध्यात्म पढाउँछ, हिन्दूहरूले अर्कै अध्यात्म पढाउँछ, मुस्लिमले अर्कै अध्यात्म पढाउँछ, सिखहरूले अर्कै अध्यात्म पढाउँछ। यो स्पिरिचुअल साइन्स चाहिँ डिफ्रेन्ट भएर गयो र आजको युथ, आजको सिम्पल मान्छे कन्फ्युज छ कि कुन चाहिँ अध्यात्ममा लाग्नु पर्यो। यो स्पिरिचुअल साइन्स त आफ्नो आफ्नो तरिकाले बुझाउँदैछ, मैले कसलाई सत्य मान्न पर्यो। यो कन्फ्युजनले व्यक्तिलाई सही बाटोमा लानु अप्ठ्यारो भइरहेको छ। र के भयो, यो छोडिदेऊ, बरु हाम्रो भौतिक विज्ञानै ठिकै छ भनेर मान्छेले धर्मलाई, अध्यात्मलाई पछि बुढेसकालमा खोजौँला गरौँला भनेर छोडिदियो। यसको दोषी हाम्रो अध्यात्मका चिन्तकहरू पनि हुन् कि उहाँहरूले पहिला जमानामा के गर्थ्यो भन्दाखेरि सबै गुरुहरूलाई एक ठाउँमा भेला गरेर निर्णय गराउँथे वास्तवमा अध्यात्म के हो भनेर। त्यसो गर्दाखेरि यो अनेक प्रकारको कन्फ्युजन रहँदैन थियो। मलाई एउटा दृष्टान्त याद आयो। राजा जनकले एकपल्ट जम्मै गुरुहरूलाई भेला गर्यो अनि 1000 गाई राखिदियो। त्यसको सिङमा पनि सुन लगायो, खुट्टामा पनि सुन लगाइदियो। यो सबै गुरुहरूलाई बोलाएर, सबै ऋषि महर्षिहरूलाई बोलाएर तपाईहरु माझमा जो महापुरुष छ, जो श्रेष्ठ छ, त्यसले यो लैजाओस् भनेर एनाउन्स गरिदिनु भयो। अहिलेको जमानामा त डलर छ, पैसा छ, धन हुन्छ। त्यो जमानामा त गाई र सुन नै धन हुन्थ्यो। 1000 गाई, थुप्रा गुरुहरू भेला भए। तपाईहरु मध्येमा जुन एनलाइटेन्ड महापुरुष छ उसले लैजाओस् भन्दाखेरि एक्लै त सबैले मै ज्ञानी हुँ भन्थ्यो होला। त्यो ग्रुपमा भन्नु आँट आएन। एक दुसरालाई हेर्नु थाल्यो। अन्तमा जब कोही उठेन, याज्ञवल्क्य ऋषि उठ्नुभयो र उहाँले भन्नुभयो शिष्यहरूलाई, लु भाइ, राजाले 1000 गाई दिँदैछ, लिएर जाउँ भन्नुभयो। त्यहाँबाट थुप्रो खडा भइहाल्यो। तपाईँ चाहिँ कसरी महर्षि हो, तपाईँ कसरी एनलाइटेन्ड हो भनेर। उहाँले भन्नुभयो तिमीहरूको जे प्रश्न छ, शङ्का छ, म समाधान गर्छु। सानातिना पहिला समाधान गरेपछि त्यहाँ एकजना विदुषी थिए, गार्गी भन्ने, सबैले मानेको। उसले भने महर्षि मेरो क्वेसन छ, हजुरले मेरो क्वेसनलाई सही उत्तर दिनुभयो भने, मेरो डाउट्सलाई क्लियर गर्नुभयो भने हामी स्वीकार गर्नेछौँ तपाईँ समयको महापुरुष हो, एनलाइटेन्ड महापुरुष हो भनेर। र उसका सिम्पल क्वेसनहरू थिए जो साइन्सले पनि एन्सर दिन सक्छ। यो पृथ्वीलाई कसले धारण गरेको छ? वाट इज द्याट कन्टेन्स द अर्थ? उहाँले भन्नुभयो पानीले कन्टेन गरेको छ। हाम्रो साइन्सले पनि भन्छ यो पृथ्वीको चारैपट्टि के छ? वाटर छ। उसले अर्को प्रश्न राख्छ, यो पृथ्वी र पानीलाई कसले धारण गरेको छ, कन्टेन गरेको छ? हावाले गरेको छ। साइन्सले पनि भन्छ पृथ्वी र पानीको चारैपट्टि के छ? एटमोस्फियर छ। अर्को प्रश्न गरे उसले, पृथ्वी, पानी र वायु यसलाई कसले धारण गरेको छ? केमा स्थित छ? आकाशमा। साइन्सले पनि भन्छ 120 माइलसम्म वायुमण्डल छ अरे, त्यसको पछाडि शून्य आकाश छ। इथर भन्छौँ हामी त्यसलाई साइन्सको भाषामा। र यो कुरा पनि साइन्स र अध्यात्मको मिल्यो। अब एउटा प्रश्न गर्छ गार्गीले, पृथ्वी, जल, वायु अनि आकाश, यो के, यसलाई कसले धारण गरेछ? वाट इट इज द्याट थिङ विच कन्टेन्स द स्पेस? यो सारा विश्वलाई, सारा ब्रह्माण्डलाई धारण गर्ने चाहिँ के हो भनेर। यसको एन्सर साइन्सकोमा छैन।
वैज्ञानिकलाई सोध्नुभयो भने यो सारा ब्रह्माण्ड केमा स्थित छ भनेपछि थाहा छैन भन्ने हो। तर महर्षिले थाहा छैन भनेन याज्ञवल्क्यले। यो सारा ब्रह्माण्ड पृथ्वी, जल, वायु, आकाश यो सब में केमा स्थित छ भन्दाखेरि अक्षर ब्रह्ममा स्थित छ भन्यो। एउटा नयाँ शब्द आयो गार्गीको सामने, अक्षर ब्रह्म भन्ने। म यो सारा ब्रह्माण्ड स्थित छ अरे। गार्गीले प्रश्न गर्छ, यहाँहरूले पनि त्यो प्रश्न राख्नु, मनमा आइहाल्यो होला, अक्षर ब्रह्म के हो त? महर्षि अक्षर ब्रह्म के हो भन्यो। याज्ञवल्क्यले भन्यो, गार्गी तिमी विद्वान भएर अज्ञानी जस्तो प्रश्न किन गर्यो तिमीले भन्यो। कसरी महर्षि, मैले त जान्न खोज्दैछु अक्षर ब्रह्म के हो, हजुरले मलाई बताइदिनुहोस् न भन्यो। याज्ञवल्क्य ऋषिले भन्यो, अलिकति तिमी बुझ्ने प्रयास गर गार्गी। स्थूललाई सूक्ष्मले धारण गरेको छ। पृथ्वी स्थूल हो, त्योभन्दा मसिनो सूक्ष्म जल हो। जलले पृथ्वीलाई कन्टेन गरेको छ। जलभन्दा सूक्ष्म वायु हो, वायुले जललाई कन्टेन गरेको छ। वायुभन्दा सूक्ष्म आकाश हो, आकाशले वायुलाई कन्टेन गरेको छ। आकाशभन्दा सूक्ष्म तत्त्व अक्षर ब्रह्म हो। वायु त पहिल्यै सकिसक्यो। तिमी जो बोल्दैछौ म सुन्दैछु, म बोल्दैछ तिमी सुन्दैछौ, यो वायुको सहाराले सुन्दैछौ। वायु छैन भने, हावा छैन भने हजुरले बोलेको, मैले बोलेको हजुरले सुन्न सक्नुहुन्न। वायु माध्यम हो जसको थ्रुबाट हामी सुन्छौँ। वायु त पहिल्यै सकिसक्यो, आकाशमा सकिसक्यो। आकाशभन्दा पनि सूक्ष्म तत्त्व अक्षर ब्रह्म हो। तिमीले मुखले कसरी सोध्दैछौ अनि मुखले कसरी उत्तर चाहँदैछौ? यो त भएन, तिमी ज्ञानी होइन भन्यो। गार्गीले बुझिहालिन् र भन्यो, त्यसो भने महर्षि त्यो अक्षर ब्रह्मलाई मैले कसरी जान्ने हो त? भन्नुभयो, गार्गी तिम्रो भित्र त्यो अक्षर ब्रह्म छ, म त्यसको तिमीलाई एक्सपिरियन्स गराउन सक्छु। अनि त्यो अक्षर ब्रह्म नै सारा विश्वलाई धारण गरेको छ। अक्षर ब्रह्मले नै सारा सृष्टि पैदा भयो। अनि एक दिन अक्षर ब्रह्म पनि सारा सृष्टि लय हुने हो, विलीन हुने हो। अनि सज्जनौँ, हाम्रो जीवनको सार पनि अक्षर ब्रह्मै हो। अक्षर ब्रह्मको ज्ञान जसले हामीलाई दिन्छ त्यो सही महापुरुष हो। अनि अक्षर ब्रह्मलाई जाने भने केही जान्नु बाँकी रहँदैन। सारा धर्मशास्त्र, विश्वको जम्मै धर्मशास्त्रलाई हामीले स्क्विज गऱ्यौँ भने, निचोर्यौँ भने त्यसको सार के हो भने अक्षर ब्रह्म हो। अनि त्यसलाई सिम्पल भाषामा हामीले के भन्यौँ? भगवानको नाम भन्यौँ। सिम्पल भाषामा, साधुके भाषामा हामीले के भन्यौँ? भगवानको नाम भनेर। र भन्छ यो कलियुगमा भगवानको नामको सिमरन गऱ्यो भने सबै कुरो पुग्छ पनि। तर त्यो नाम कुन चाहिँ हो, त्यो नाम कुन चाहिँ हो त्यो हामीले जान्नुपर्ने छ। हामीले जपेको नाम त मुखको नाम हो नि। यसलाई हावाको सहारा चाहिन्छ, जसमा सारा आकाश, सारा तत्त्व विलीन हुन्छ। त्यो अक्षर ब्रह्म परमात्माको ओरिजिनल नाम हो। अक्षर ब्रह्म भनेको मुखले अक्षर ब्रह्म होइन सज्जनौँ। अक्षर ब्रह्म भनेको क्षर भनेको नाशवान, अ भनेको होइन, इन्डिस्ट्रक्टिबल वर्ड, एउटा यस्तो शब्द जो कहिले पनि नासिँदैन। सृष्टिको उत्पत्तिभन्दा पहिला पनि थियो, अहिले पनि छ, अनि सृष्टि प्रलय भएर सक्यो भने पनि त्यो रहन्छ। त्यो अक्षर ब्रह्म नै हाम्रो जीवनको सार हो। त्यसलाई जान्नु नै अध्यात्म हो। रहल सबै त्यसको विश्लेषण हो, एक्सपान्सन हो। सृष्टिको उत्पत्ति नै अक्षर ब्रह्मबाट भएको। बाइबलमा पनि त्यही भनेको छ, इन द बिगिनिङ वाज द वर्ड वाज विथ गड एन्ड द वर्ड वाज गड। बाई द वर्ड एभ्रिथिङ वाज क्रिएटेड, नथिङ वाज क्रिएटेड विदाउट द वर्ड। कि सृष्टिको सुरुमा एउटा शब्द थियो, शब्द परमात्माको साथ थियो, अनि त्यो शब्दै परमात्मा हो, अनि त्यो शब्दले सारा संसार बनायो। अध्यात्मको पहिलो क्लासै त्यो अक्षर ब्रह्मलाई बुझ्नु हो। शास्त्रमा, गीतामा पनि भगवान कृष्णले त्यसलाई के भन्नुभएको छ भने
ओम इति एकाक्ष ब्रह्म, जहाँ ओम पनि टुङ्गिन्छ त्यो अक्ष ब्रह्म हो। मलाई एउटा घटना याद आयो। ट्रेनमा जाँदै थिएँ, मेरो छेउमा एकजना स्वामीजी पर्नुभएछ, रामकृष्ण मिसनको हुनुहुन्थ्यो। उहाँ अब एउटा साधु मान्छे, रातो लुगा लगाएको, मैले नमस्कार गरेँ। अनि अलिअलि दुईटा चारवटा जिज्ञासाहरू त्यसै उहाँसँग चर्चा हुँदाखेरि एकछिनको बादमा उहाँले भन्नुभयो, डाक्टर, मैले आफ्नो परिचय एज ए डक्टर दिएको थिएँ, तपाईँले बिहान बेलुका भगवानको नाम जप्ने गर्नुहोस्, यु मेडिटेट अन द नेम अफ गड भन्नुभयो। इङ्ग्लिसमा हुँदै थियो हाम्रो कुरा। मैले पनि स्वामीजी हजुरले त राम्रो सुझाव दिनुभयो, त नाम त थुप्रो छ भगवानको, हजारौँ नाम छन्, त्यो मध्येमा कुन चाहिँ नाम जप्नु पर्ने हो भन्यो। राम, कृष्ण, अल्लाह, ईश्वर, हरि नाम लिनु थाल्यो भने हजारौँ नाम छन् त्यहाँ, त्यो मध्येमा कुन चाहिँ नाम मैले जप्नु पर्ने हो भने नि। होइन, हजुरको जुन नामप्रति विश्वास र आस्था छ, जुन नामप्रति श्रद्धा छ, त्यही जप्दा हुन्छ भन्नुभयो। मैले भने, स्वामीजी म त एउटा साइन्सको स्टुडेन्ट, मेडिकल लाइनको मान्छे, मलाई त कुनै नामप्रति विशेष आस्था छैन। मेरो यो भावना छ, जो सबभन्दा श्रेष्ठ, सबभन्दा पावरफुल भगवानको नाम छ, म त्यसलाई जप्न चाहन्छु भने। त्यो चाहिँ कुन चाहिँ नाम मैले जप्नु पर्ने हो भने, त्यसो भने तपाईँ ओमको जाप गर्नुहोस्, भगवानको नाम मध्येमा सबभन्दा श्रेष्ठ नाम ओम हो भन्नुभयो। मैले भने, स्वामीजी मैले एक ठाउँमा सुनेको थिएँ कि एउटा यस्तो पनि भगवानको नाम छ अरे जो ओम भन्दा पनि बेटर छ, ओम भन्दा पनि श्रेष्ठ छ, ओम भन्दा पनि पावरफुल छ। होइन, तपाईँको सुन्न र बुझ्नुमा फरक पर्यो होला। ओमदेखि पावरफुल, ओमदेखि श्रेष्ठ कुनै नाम छैन भन्नुभयो। मैले भने, स्वामीजी मैले त यस्तो सुनेको छु, एउटा यस्तो स्पेसल नाम छ अरे जो अति श्रेष्ठ छ, जसको कम्पेरिजनमा कुनै पनि नाम आउँदैन। होइन, तपाईँको सुन्न र बुझ्नु फरक पर्यो होला, ओमदेखि माथि कोही नाम छैन भन्नुभयो। हाम्रो डिस्कसन अड्क्यो। अब त्यो जबरजस्तीको डिस्कसन भएन। म विद्वान मान्छे, शास्त्रको उपनिषदको ज्ञाता स्वामीजी, अराउन्ड 50 इयर्सको एज थियो। त्यसरी बेङ्गली हुनुहुन्थ्यो, एमएससी फिजिक्स गर्नुभएको रहेछ, ब्यारेकपुर कलेजको एक्टिङ प्रिन्सिपल, विद्वान मान्छे। मैले भने, स्वामीजी मैले एकपल्ट कहीँ मुण्डको उपनिषदको कुरा सुनेको थिएँ। हाम्रो 108वटा उपनिषदमा एउटा हाम्रो हिन्दू धर्मको एउटा मुण्डको उपनिषद छ। त्यसमा भनेको छ दुई प्रकारको विद्या छ अरे, परा अनि अपरा। परा भनेको मेटाफिजिकल हो, अपरा भनेको फिजिकल हो। आज जो साइन्स हामी भन्छौँ विज्ञान, त्यसलाई टेक्निकली भन्यो भने त्यो फिजिकल साइन्स हो, त्यो फिजिकल साइन्स हो। भौतिक विज्ञान, करेक्ट वर्ड विज्ञानको लागि हो भौतिक विज्ञान। यसको मतलब एउटा पराभौतिक विज्ञान पनि छ, मेटाफिजिकल प्याराफिजिकल साइन्स पनि छ। हजुरले यो वर्ड पाउनु पनि हुन्छ इन्टरनेटमा, मेटाफिजिकल भनेर नि। फिजिकल, मेटाफिजिकल, फिजिकल साइन्स चाहिँ अपरा भयो। त्यसलाई हाम्रो धर्मशास्त्रमा अपरा भनेको परा होइन, अनि मेटाफिजिकललाई परा भन्यो। र मैले भने, स्वामीजी मैले सुनेको थिएँ उपनिषदमा भनेको चाहिँ दुई प्रकारको विद्या छ अरे, अपरा विद्या अनि पराविद्या। पराविद्याले मात्रै मुक्ति दिन्छ, अपरा विद्याले संसारमै सीमित राख्छ, मुक्ति दिनु सक्दैन भने। त्यो त राइट हो भन्नुभयो। पराविद्याले नै मुक्ति दिन्छ, अपरा विद्याले दिँदैन। त्यो त मैले पनि पढेको छु, सुनेको छु भन्नुभयो स्वामीजीले। हाम्रो दुईजनाको एउटा कुरा मिल्यो। मैले भने, स्वामीजी अब म हजुरले मलाई क्षमा गर्नु होला, म मेरो कुरा एक दोहोऱ्याउन चाहन्छु। ओमलाई मुखले भन्नु सकिन्छ, ओमलाई कानले सुन्न सकिन्छ, ओमलाई आँखाले पढ्न सकिन्छ, हातले लेख्न सकिन्छ, अनि बुद्धिले यसको विश्लेषण पनि गर्न सकिन्छ। अपरा विद्या भनेको त्यो विद्या हो जसले हाम्रो बुद्धिले, सेन्सले भ्याउने विद्या चाहिँ अपरा हो। परा भनेको बियोन्ड द ब्रेन एन्ड सेन्सेस हो। त ओमलाई त हामीले मुखले भन्न सक्यौँ, कानले सुन्न सक्यौँ,
जिब्रोले उच्चारण गर्न सक्यौँ, हातले लेख्न सक्यौँ, आँखाले पढ्न सक्यौँ। त यो त ब्रेन र सेन्सेसको भित्र आयो। त मैले हजुरको कुरा स्वीकार गरेँ। अपरा विद्यामा जति नाम छन् त्यो नाममा सबभन्दा श्रेष्ठ ओम हो। त स्वामीजी, मेरो एउटा प्रश्न रह्यो, पराविद्यामा मेटाफिजिकल नलेजमा कुन चाहिँ नाम छ भगवानको? भगवानको पराविद्याको नाम के हो त स्वामीजी भन्दाखेरि, सज्जन व्यक्तिको पहिचान हुन्छ, उसले सत्यलाई स्वीकार गर्छ, अननेसेसरी डिबेट गर्दैन। त्यति बेला स्वामीजीले भन्नुभयो, हजुरले सोधेको कुरा त बहुत माथिको कुरा हो, त्यो अक्षर ब्रह्मको कुरा हो। त्यो अक्षर ब्रह्मको मलाई एक्सपिरियन्स छैन, सायद मेरो गुरुलाई पनि छैन होला। हजुरले कोही सिद्ध महापुरुष संसारमा भेट्नुभयो भने उसले तपाईलाई अक्षर ब्रह्मको बोध गराउनेछ। अक्षर ब्रह्म त अक्षर ब्रह्म हो, त्यसको सामने यो अरू शब्द माने राख्दैन भनेर स्वीकार गर्नुभयो। र सज्जनों, त्यो अक्षर ब्रह्मलाई हामीले यो ह्युमन लाइफमा जान्नु पर्यो अनि जप्नु पर्यो। अब प्रश्न आयो, त्यो अक्षर ब्रह्मलाई कसरी जान्ने त हामीले? किनभने भाषामा छैन, बोल्नुमा आउँदैन, सुन्नुमा आउँदैन, लेख्नुमा आउँदैन, पढ्नुमा आउँदैन। त्यो अक्षर ब्रह्मलाई कसरी जान्ने भन्दाखेरि हाम्रो भित्र त्यसको अनुभूति गर्न सक्छौँ। जति महापुरुष संसारमा आए उहाँले आफ्नो समयमा त्यो अक्षर ब्रह्मको अनुभूति गराए अनि त्यही अक्षर ब्रह्मको गर्दा हामी जिउँदो छौँ। साइन्सले पनि त्यो अक्षर ब्रह्मलाई एक्सेप्ट गरेको छ। हामीले भन्छौँ, हाम्रो शास्त्रले भन्छ सबभन्दा पहिला भगवानले जब सृष्टि गर्ने प्लान गर्यो, अक्षर ब्रह्म प्रकट भयो अनि उसले रचना गर्यो। साइन्सले के भन्छ? बिग ब्याङ भयो, बिग ब्याङको बादमा यो सारा सृष्टिको रचना भयो, महाविस्फोट भयो एउटा। त्यो बिग ब्याङ भनेको एउटा भाइब्रेसन हो। त्यो बिग ब्याङ कहाँबाट आयो भन्दा साइन्सको एन्सर छैन। अध्यात्मले भन्छ त्यो प्राइमोडियल भाइब्रेसन अक्षर ब्रह्मले जब प्रकट भयो त्यहाँबाट यो सृष्टिको रचना सुरु भयो। र अक्षर ब्रह्मलाई बुझ्नु लागि हामीले अलिकति साइन्सको सहारा पनि लिनुपर्छ। न बोल्न सक्ने, न सुन्न सक्ने त्यो अक्षर ब्रह्मलाई मैले कसरी जान्ने त? हामी जति पनि शब्द बोल्छौँ, अक्षर बोल्छौँ, अ आ क ख ए बी सी डी जे पनि बोल्छौँ, यो हाम्रो जो गलाको ग्रन्थि छ जसलाई हामी भोकल कोर्ड भन्छौँ, यो भाइब्रेट हुन्छ, यसरी हलिन्छ। त्यो भाइब्रेसन बाहिर निक्ल्यो अनि हावाका कणहरूमा त्यो भाइब्रेसन पैदा भयो, हलियो, त्यो स्पन्दन आयो। त्यो हिँड्दै हिँड्दै हावाको माध्यमबाट हजुरको कानमा पुग्यो। हजुरको कानमा त्यो कानको झिल्ली भन्छौँ हामी, इयर ड्रम भन्छौँ, त्यो भाइब्रेट भयो, हल्यो। अनि हजुरको दिमागले भन्यो फलाना शब्द बोलिँदैछ। र साइन्सको भाषामा हामी के भन्छौँ भने जति शब्द हामी बोल्दैछौँ यो एउटा भाइब्रेसन हो, स्पन्दन हो, थिर्कन हो, हलिने एउटा चिज हो। All words that we speak are just vibrations of different frequency. हामीले पैदा गरेको यो भाइब्रेसन हो। त साइन्सले भन्छ एउटा प्राइमोडियल भाइब्रेसन छ अरे, एउटा आदि स्पन्दन छ अरे, एउटा यस्तो भाइब्रेसन छ विच वाज इन द बिगिनिङ। त्यो भाइब्रेसनलाई नि हाम्रो शास्त्रले अक्षर ब्रह्म भन्यो। अब त्यो भाइब्रेसनलाई हामी कहाँ भेट्छौँ भन्दाखेरि साइन्सले खोज्दै गयो, एटमलाई भेट्यो, एटमको टुक्रा पार्यो, त्यसभित्र इलेक्ट्रोन प्रोटोन भेट्यो, एटमभित्र पनि त्यो भाइब्रेसन रहेछ। तर अब त्यो भाइब्रेसनमा कसरी पस्ने त? त्यसलाई कसरी एक्सपिरियन्स गर्ने? एटमलाई ब्रेक गर्ने बित्तिकै त प्रलय भइहाल्छ। र मेडम क्युरीले भन्यो यदि म एटमको भित्र पस्न पाएको भए मैले त्यो पावरलाई खोज्ने जान्ने थिएँ होला जसले सारा सृष्टिलाई धारण गरेको छ, यो एटमलाई सस्टेन गरेको छ। अब त्यो अक्षर ब्रह्म प्रत्येक एटमको भित्र छ। र बाइबलमा भन्यो बाई द वर्ड एभ्रिथिङ वाज क्रिएटेड, नथिङ वाज क्रिएटेड विदाउट द वर्ड। हाम्रो शास्त्रले भन्छ अक्षर ब्रह्मले सारा सृष्टिको रचना गर्यो अनि सृष्टिको प्रत्येक कणकणमा त्यो ईश्वर, त्यो अक्षर ब्रह्म विद्यमान छ। साइन्सको र अध्यात्मको कुरा मिल्यो।
तर अब हामी पनि एटमभित्र पस्न सक्दैनौँ। त्यो अक्षय ब्रह्मलाई कसरी अनुभव गर्ने भन्दाखेरि हाम्रा सन्त ऋषिहरूले के भन्यो, त्यही अक्षय ब्रह्म तिम्रो भित्र छ, तिम्रो श्वासलाई पनि त्यही अक्षय ब्रह्मले चलाइरहेको छ। भित्र तिमीले त्यसलाई अनुभूति गर्न सक्छौ। अनि त्यो अक्षय ब्रह्मै ईश्वर हो। ब्रह्म र अक्षय ब्रह्ममा अन्तर छैन। त्यो पावर एन्ड पावर अफ गड, गड एन्ड गड इट्स पावर, भगवान र भगवानको पावर, भगवान भइगयो ब्रह्म, अक्षय ब्रह्म भइगयो उसको पावर। र पावर र एउटा व्यक्ति र उसको पावरमा के भिन्नता छ र? एन्डमा त दुईटा एउटै भइहाल्यो नि त। र त्यो अक्षय ब्रह्म हाम्रो भित्र पनि छ। त्यसको गर्दा हाम्रो जीवन छ। जुन बेला त्यो अक्षय ब्रह्मले हामीलाई छोड्छ, यो शरीर मुर्दा भइहाल्छ। एउटा डक्टरले भने यो कुरा हामी मान्दैनौँ। कसरी यो अक्षय ब्रह्मले मान्छे जिउँदो छ त भन्दाखेरि, हातलाई कसले चलाउँदैछ भन्दाखेरि ब्लडको सर्कुलेसनले चलाउँछ। ब्लडको सर्कुलेसन हार्टको पम्पिङले भइरहेको छ। हार्टको पम्पिङ हाम्रो फोक्सोसँग रिलेटेड छ। हार्टले फङ्सन गरेन भने फोक्सोको मालिस गर्छ डक्टरहरूले। फोक्सोको बढ्नु र घट्नु, एक्सपान्सन र कन्ट्राक्सन केले रिलेटेड छ भने श्वास भित्र लिँदा फोक्सो बढ्छ, श्वास निकाल्दा फोक्सो घट्छ। र श्वास र प्रश्वासको क्रियाले हाम्रो फोक्सोलाई एक्सपान्सन र कन्ट्राक्सन सञ्चालित गरिरहेको छ। श्वास के हो भन्दा अक्सिजन र कार्बन डाइअक्साइड हो। तर यो श्वासलाई तान्ने अनि श्वासलाई बाहिर फ्याँक्ने पावर चाहिँ साइन्सले अहिलेसम्म भेटेको छैन। रिफ्रेसर मेसिन लागेको हुन्छ, अक्सिजन मेसिनहरू लागेको हुन्छ, मान्छेले श्वास लिइरहेको छ। श्वास डिफिकल्टी कोरोनाको टाइममा कति त्यो मेसिनहरू युज भयो। र केले छोडिदिन्छ, त्यहाँ डक्टरले भन्छ अब चाहिँ सक्यो, अब छैन भनेर। त्यो पावर अक्षय ब्रह्म हो। अनि त्यसैलाई हामीले हाम्रो गरु पुराणमा के भन्यो, अजपा गायत्री। सजनो गायत्री दुईटा छ। कस्तो कन्फ्युजन सोसाइटीमा भइरहेको छ। गायत्री दुईटा छ, एउटा जप्ने गायत्री छ, एउटा गर्ने गायत्री छ। हामीले जप्नेलाई गर्ने बनाइदियौँ, जप्नेलाई त छोडिदिउँ, गर्ने गायत्रीलाई जप्ने बनाइदिउँ। यहाँ हाम्रो साधु सन्तले एउटा कथा सुनाउँछ। एउटा भाइको आमा बिमारी थियो, वैद्यकोमा गएछ। र वैद्यजी मेरो आमाको ढाड साह्रो दुख्छ, कोही दिनु नि दबाई भनेर। उहाँले एउटा पिउने दबाई दिएछ, एउटा मालिसको तेल दिएछ। यो चाहिँ मालिस गर्नु अनि यो चाहिँ पिलाउनु भनेर भन्यो। लग्यो उसले। 10-15 दिनको दबाई थियो, केही पनि फरक परेन। झन् अलिअलि बिमारी बढेको जस्तो भयो। आएर भन्यो, वैद्यजी खोइ हजुरको दबाईले केही काम गरेन भने नि। अब वैद्यले दिएको दबाईले कतिलाई राम्रो गरिसक्यो, उसलाई नगर्दा त वैद्यलाई चित्तै बुझेन। के भयो त, किन काम गरेन भन्दा, होइन खोइ मैले त हजुरले दिएको जस्तो भनेको जस्तो मैले गरेँ भने। के गर्यो भन्दाखेरि उसले त्यो बोतल देखाएछ, त्यो मालिस गर्ने तेललाई चाहिँ खुवाउनु दिएछ, अनि खुवाउने दबाई चाहिँ त्यो लिक्विड चाहिँ मालिस गरेछ। अरे बाबा, मैले यसलाई मालिस गर्नु भनेको तिमीले खुवाइदियो, खुवाउने दबाई चाहिँ तिमीले मालिस गरिदियो, कहाँबाट जाति हुन्छ भन्यो। उल्टो गऱ्यो नि त। हामीले भन्छ त्यो केटा कस्तो अज्ञानी थियो, खुवाउने चिजलाई मालिस गरिदियो, मालिस गर्नेलाई खुवाइदियो। सजना, यो गायत्रीमा हाम्रो त्यस्तै भइरहेको छ। जप्ने गायत्री अजपा गायत्री हो, जसको लागि गरु पुराणमा भनेको छ, अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यसस्य सङ्कल्प मात्रेन सर्वपापे प्रमुच्यते। यो गायत्रीलाई जप्नु पनि पर्दैन अरे, अजपा छ। अजपा भनेको अटोमेटिक छ। हजुरले भन्नुहुन्छ होला कस्तो अटोमेटिक हुनसक्छ। श्वासलाई जुन नामले चलाएको छ त्यो तपाईँ हामीले भनेर त चलेको छैन नि त, अटोमेटिक चलेको छ। त्यो नामलाई एक्सपिरियन्स गरेपछि, त्यो भाइब्रेसनलाई एक्सपिरियन्स गरेपछि त्यसमा मनलाई जोड्नु मात्रै हो नि, जप्नु त परेन नि, त्यो त अटोमेटिक चलिरहेको छ। खालि त्यसको अनुभूति मात्रै गर्नुपर्ने हो। र त्यसलाई अजपा गायत्री भन्यो, जप्नु पर्दैन अरे। अजपा नाम गायत्री। गायत्री किन भन्यो भन्दाखेरि गायत्रीको मतलब हो गया त्राणे इति गायत्री। त्राण भनेको सञ्चालन गर्ने,
द वान विच सस्टेन्स द ब्रेथ, त्यो पनि गायत्री हो, शब्दको अर्थ हो। र त्यो गायत्री जसले, त्यो अक्षर ब्रह्म जसले हाम्रो श्वासलाई सस्टेन गरेको छ, त्यसलाई अजपा गायत्री भन्यो। अजपा नाम गायत्री, योगी नाम मोक्षदायिनी, यसले मोक्ष दिन्छ अरे। यसस सङ्कल्प मात्रै न सर्पापति प्रमुच्यते। यसमा तिमीले मनलाई जोड्यो भने मनको भित्रको जति कल्मस छ सब समाप्त हुन्छ। अर्को गायत्री गर्ने गायत्री हो, जो हामीले गायत्री मन्त्रमा जप्ने गरेको छौँ। ओम भू भुव स्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो गर्ने गायत्री हो। हामी यो गायत्री मन्त्रको हाम्रो यजुर्वेदको मन्त्र हो, जसका प्रवर्तक थिए विश्वामित्र ऋषि। प्रत्येक मन्त्रको मन्त्रद्रष्टा एउटा ऋषि थिए। द्रष्टा भनेको उसले पहिला देखे त्यहाँबाट बोले, दृष्टा भन्ने शब्दको देख्नु हो। र यो मन्त्रको मन्त्रद्रष्टा ऋषि विश्वामित्र थिए। उहाँले जब त्यो भित्र भर्गो ज्योति देख्नुभयो, त्यसको ध्यान गर्नुभयो थर्ड आई खुलेर, त्यति बेला उहाँले भन्नुभयो भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। र उहाँले प्रार्थना गर्नुभयो ओम भू भुव स्व तत्सवितुर्वरेण्यं, म आफैलाई समर्पित गर्दैछु हजुरलाई, अनि म त्यो हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु। धियो यो नः प्रचोदयात्, मेरो बुद्धिलाई आफूसँग कनेक्ट गरिदिनुहोस्, इन्टरनेटको कनेक्सन खोलिदिनुहोस् भनेको भित्रको। हाम्रो देब्रे ब्रेन लजिकल ब्रेन हो, दाहिने ब्रेन इन्टरनेट हो। र त्यो ज्योतिको ध्यान गर्नाले त्यो दाहिने ब्रेन एक्टिभ हुन्छ। प्रार्थना एकदम सही गरेको छ हाम्रो गायत्री मन्त्रमा। तर भर्गो देवस्य धीमहि भनेको म भर्गो ज्योतिको ध्यान गर्दैछु, यो गर्ने कुरा हो कि भन्ने कुरा हो कि जप्ने कुरा हो? म पानी पिउँदैछु, यो भन्ने कुरा हो कि गर्ने कुरा हो? म खाना खाँदैछु, यो भन्ने कुरा हो कि गर्ने कुरा हो? म ज्योतिको ध्यान गर्दैछु, यो पनि गर्ने कुरा हो। र गायत्री मन्त्रलाई प्र्याक्टिकल गर्नुपर्ने थियो। गर्नुलाई के गर्नु पर्यो? त्यो ज्योतिलाई देख्नु पर्यो, हाम्रो भित्र भएको त्यो भर्गो ज्योतिलाई देख्नु पर्यो। साइन्सले पनि, मान्छेले भन्छ म भगवान मान्दिनँ। आजभोलि कति म पनि अस्ति एउटा गाडीमा आउँदै थिएँ, ड्राइभरले भन्थ्यो आई डोन्ट बिलिभ इन गड भन्यो, म भगवान मान्दिनँ भने। तर सज्जनौ, भगवान के हो त्यो नबुझिकन हामी भन्दैछौँ। साइन्सले इनर्जीलाई त एक्सेप्ट गरे नि त। आइन्स्टाइनले फर्मुला दियो E=mc²। मासलाई जब हामी एटमलाई समाप्त गर्छौँ त्यो इनर्जीमा परिवर्तित हुन्छ। त्यो इनर्जी त भगवान हो नि त। हामी भन्छौँ ईश्वर अजर अमर अविनाशी छ, आत्मा अजर अमर अविनाशी छ। साइन्सले भन्छ इनर्जी क्यान नाइदर बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोयड। त्यो इनर्जी नै भगवान हो। अनि त्यो इनर्जीलाई जब साइन्सले बाहिर प्रकट गर्यो भौतिक जगतमा, ठुलो प्रकाश भयो, लाइट भयो, अनि ठुलो साउन्ड भयो। लाइट र साउन्डको रूपमा इनर्जी प्रकट भयो संसारमा। एटम बमको विस्फोटमा हामीले सुन्नु पाएको छौँ, देख्नु त कहाँ पायो नि, तर सुनेको त छौँ नि। कमसेकम एटम बमको विस्फोट हुँदा प्रकाश हुन्छ अरे, प्रचण्ड प्रकाश हुन्छ। अनि के हुन्छ? शब्द हुन्छ। एकजना साइन्टिस्ट थिए डाक्टर ह्युबर भन्ने, एटोमिक साइन्टिस्ट। एटम बमको विस्फोट गर्नुपर्ने थियो। उसँग 100 जनाको साइन्टिस्टको टिम थियो। अनि एउटा ठाउँमा डिसाइड गर्यो यहाँ एटम बमको विस्फोट गर्ने। विस्फोट गरियो। त्यो टिमका मेम्बरलाई जसलाई जे हराएको थियो उसले आफ्नो रिएक्सनहरू नोट गरे। अनि सबै सबमिट गर्नु लागि आफ्नो लिडरलाई खोज्दाखेरि देखेन। डाक्टर ह्युबर कहाँ गयो, कता बसेको छ भने खोज्दै जाँदा एक ठाउँमा चुपचाप बसेर उसले एउटा किताब हेर्दै रहेछ। यो एटोमिक विस्फोटको बेलामा उहाँले कुन चाहिँ किताब हेर्नुहुँदैछ भनेर अचम्म पनि लाग्यो। किताब कुन चाहिँ रहेछ भन्दा हाम्रो गीता रहेछ, श्रीमद् भागवत गीता। झन् अचम्म लाग्यो। त्यो साइन्टिस्टहरू त त्यो क्रिस्चियनहरू हो। डाक्टर ह्युबरको हातमा गीता हेर्दा त सर यो बेला हजुरले यो किताब किन राख्नु भएको भने नि के हेर्नुहुँदैछ भन्यो। डाक्टर ह्युबरले भने म कम्पेयर गर्दैछु। कुन चाहिँ च्याप्टर खोलेको रहेछ भन्दा
जब अर्जुनले भगवान कृष्णलाई अनुरोध गर्छ, प्रार्थना गर्छ, प्रभु हजुरको वास्तविक स्वरूप म देख्न चाहन्छु, मेटाफिजिकल फर्म देख्न चाहन्छु भन्दाखेरि अर्जुनलाई भगवान कृष्णले भन्नुहुन्छ यो आँखाले हुँदैन, म तिमीलाई दिव्य नेत्र दिन्छु, तिम्रो थर्ड आई खोलिदिन्छु भनेर। त्यति बेला के लेखेको छ गीता भन्दाखेरि अर्जुनले 1000 सूर्य जस्तो प्रचण्ड प्रकाश देख्यो, ब्राइटर देन 1000 सन्सको लाइट अर्जुनले देख्यो अनि भन्यो प्रभु म त यस्तो देख्दैछु भनेर भन्यो। डाक्टर ह्युबरले भने म त्यही च्याप्टर हेरिरहेको छु, मैले एटम बमको विस्फोट गर्दा इनर्जीलाई प्रकट गरेँ र 1000 सूर्य जस्तो प्रकाश प्रचण्ड प्रकाश बाहिर भयो। यहाँ पनि गीतामा यही लेखेको छ र यही इनर्जीको दर्शन भगवान कृष्णले अर्जुनलाई भित्र गराएको रहेछ र म त्यो कम्पेरिजन गर्दैछु भन्नुभयो। त्यहाँबाट उहाँले किताब लेख्नुभयो, त्यो किताबको हेडिङ नै थियो ब्राइटर देन 1000 सन्स। र भन्नुको मतलब भगवान इनर्जी नै हो, त्यो इनर्जीलाई बाहिर प्रकट गर्दा पनि त्यसले प्रकाशको रूप लियो अनि साउन्डको रूप लियो। हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ। त्यो लाइटलाई कसैले डिभाइन लाइट भन्यो, कसैले भर्गो ज्योति भन्यो, कसैले नुर इलाही भन्यो, कसैले चान्दना भन्यो, कसैले आत्मज्योति भन्यो। विभिन्न भाषामा विभिन्न धर्मग्रन्थमा त्यो लाइटलाई डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिस्क्राइब गरेको छ। त्यो लाइट दुईटा छैन नि त, एउटै छ। त्यो भाइब्रेसन जसले हाम्रो श्वासलाई सस्टेन गरेको छ, कसैले त्यसलाई अक्षर ब्रह्म भन्यो, कसैले ओमकार भन्यो, कसैले हरिको नाम भन्यो, कसैले भगवानको नाम भन्यो, कसैले त्यसलाई पाक नाम भन्यो, कसैले त्यसलाई शब्द ब्रह्म भन्यो, कसैले त्यसलाई सत्य नाम भन्यो। अलग अलग ऋषिहरूले महापुरुषहरूले विभिन्न भाषामा त्यसको व्याख्या गरे। तर त्यो प्राइमोडियल भाइब्रेसन, त्यो अक्षर ब्रह्म दुईटा छैन, एउटै छ। हाम्रो भित्र पनि इनर्जी साउन्ड र लाइटको रूपमा छ। हाम्रो भित्र पनि भगवान साउन्ड र लाइटको रूपमा छ। त्यो साउन्ड र लाइटलाई विभिन्न भाषामा हामीले पुकार्यौँ, तर त्यो साउन्ड एउटै हो। त्यसलाई हामीले सिम्पल भाषामा भाइब्रेसन, प्राइमोडियल भाइब्रेसन पनि भन्छौँ साइन्सको भाषामा। त्यो लाइट सेल्फ एफल्जेन्ट लाइट हो। गीतामा के भनेको छ, न तद्वास्ते सूर्यो न शशाङ्को न पावका यद गत्वा न निवर्तन्ते तत्धाम परम मम। सूर्यको प्रकाश होइन, चन्द्रमाको प्रकाश होइन, अग्निको प्रकाश होइन, स्वयं प्रकाशित त्यो मेरो धाम हो। र सजनों, भगवान हाम्रो भित्रमा लाइट र साउन्डको रूपमा छ। अब थाहा पाएर पनि भएन, त्यसलाई अनुभूति गर्नु पर्यो। किन गर्नु पर्यो भन्दाखेरि यो इम्पोर्टेन्ट किन छ हाम्रो लागि भनेपछि आजको युथले स्पेसली बुझ्नुपर्ने कुरा हो। युथले भन्छ अरे अहिले किन चाहियो, बुढेसकालमा गरौँला नि भगवानको भक्ति भनेर। किन यो अहिले धर्मको कुरा सुन्नु पर्यो? बिलो 20 मा सिक्नु पर्ने कुरा हो। बिलो 20 मा सिक्नु पर्ने कुरा हो। सिक्नु भएन भने जीवनभरि दुःखको सागरमा डुब्नुपर्छ। देयर इज नो अदर वे। किन भन्दाखेरि हजुर कहीँ हिँड्नु हुँदैछ, गाडीमा जानु हुँदैछ, एकदम महँगो गाडी किन्नु भयो अरे, BMW, मर्सिडिज गाडी, कति करोडको गाडी छ। हजुरले स्टियरिङ चलाउन जान्नुहुन्न, ब्रेक कसरी गर्नुपर्छ जान्नु भएको छैन भने, स्टियरिङ कन्ट्रोलमा गर्न सिक्नु भएको छैन भने, अनि गाडी लिएर हिँड्नु भयो भने के हुन्छ? एक्सिडेन्ट त हुने हो नि। खाल्डामा पर्ने हो कि एक्सिडेन्ट भएर कहीँ ठोकिने हो कि केही भरोसा छैन। गाडी त राम्रो पाउनु भयो नि, तर पहिला स्टियरिङ कन्ट्रोल गरेर त सिक्नु पऱ्यो नि। यो लाइफमा हजुरले पैसा कमाउनु भयो, ठुलो मान्छे बन्नुभयो, विद्वान बन्नुभयो, नेता बन्नुभयो, ठिक हो, तर खोइ यसको स्टियरिङ कन्ट्रोलमा छ कि छैन? लाइफको स्टियरिङ के हो त? हाम्रो जीवनको स्टियरिङ के हो त? मन हो। मन स्टियरिङ हो यो लाइफको। मन यदि कन्ट्रोलमा छैन भने त यसले एक्सिडेन्ट गराउने हो। यङ अवस्थामा गराओस् कि 5 वर्षपछि गराओस् कि 10 वर्षपछि गराओस्, एक्सिडेन्ट गराउँछै गराउँछ। जीवनमा सफल हुनु भने, यो लाइफलाई इन्जोय गर्नु भने
स्टियरिङ कन्ट्रोल गर्नु सिक्नै पर्छ। गाडी चलाउने हो भने स्टियरिङै कन्ट्रोल सिकेको छैन भने बरु अर्को ड्राइभर राख्नु, आफूले नच यो पनि हुँदैन, यो गाडीमा अर्को ड्राइभर पनि राख्नु पाइँदैन, आफैले चलाउनु पर्छ। र स्टियरिङ मन हो। र शास्त्रले, धर्मशास्त्रले, विद्वानहरूले, सन्तहरूले एउटै कुरा भनेको छ, तिमी सक्सेस चाहन्छौ भने, जीवनमा आनन्द र सुख चाहन्छौ भने मनलाई कन्ट्रोल गर्नु सिक्नुपर्छ। मन केहीले पनि कन्ट्रोल हुँदैन। भौतिक विज्ञानले मनलाई कन्ट्रोल गर्ने कुनै उपाय भेटेको छैन। साइन्समा ठुलोभन्दा ठुलो साइन्टिस्टलाई प्रश्न गर्नुहोस्, वाट इज द ब्रेक फर द माइन्ड? नथिङ भन्छ। र के भयो? त्यसको कारण आज संसारमा विज्ञानले यत्रो प्रगति गरे पनि मान्छे अशान्त भएको छ, दुःखी भएको छ। झगडा, अत्याचार, वैमनस्य बढेर गएको छ, उल्टो भयो। आजको 100 वर्षपछि बरु मान्छे शान्त थियो, आज बेसी अशान्त भएर गएको छ। किन भन्दाखेरि मन कन्ट्रोलमा आएन। अनि कुनै पनि ब्रेक मनको छैन भौतिक विज्ञानमा। मनलाई केले कन्ट्रोल गर्छ भन्दा हाम्रो भित्रको त्यो अक्षर ब्रह्मले मनलाई कन्ट्रोल गर्छ। किन, कसरी गर्छ भन्दाखेरि मन, पहिला कुरो हामीले यो त आजको यस प्रोग्राममा त सम्भव छैन, मनलाई बुझ्नु धेरै टाइम लाग्छ। मन हो या मन मेरो नोकर हो, यही कुरो हामीलाई क्लियर हुँदैन। युवाहरूले त भन्छ, अरे मनले जे इच्छा गरे यो त आत्माको इच्छा हो, किन मार्नु भन्छ। अरे बाबा, यो आत्माको इच्छा होइन, नोकरको इच्छा हो। मन त हाम्रो नोकर हो नि। नोकरले भनेको मालिकले गरे भने त नोकरले त बर्बाद पार्छ नि। र त बुद्धले भन्यो, माइन्ड इज अ ब्युटिफुल सर्भेन्ट बट अ डेन्जरस मास्टर। मन नोकर बनायो भने चाहिँ फर्स्ट क्लास हो, मालिक बनाइदियो भने बर्बाद छ। र यो मनलाई रोक्नु लागि अक्षर ब्रह्म चाहिन्छ। त्यो प्रभुको नाम, त्यो भाइब्रेसन जसले हाम्रो श्वासलाई चलाएको छ, अनि त्यो इनर्जी हाम्रो भित्र भगवान जसलाई हामी भन्छौँ लाइट र साउन्डको रूपमा छ। र गुरु बनाउने परम्परा त्यसकारणले हाम्रो धर्मशास्त्रमा आयो। किन भन्दाखेरि त्यो लाइट र साउन्डलाई किताब पढेर एक्सपिरियन्स हुँदैन, आफैले कोसिस गरेर हुँदैन। त्यो थर्ड आई खोल्नु लाइक अपरेसन हो। अनि जबसम्म त्यो थर्ड आई खुल्दैन, त्यो प्राइमोडियल भाइब्रेसन हाम्रो भित्र पसेर एक्सपिरियन्स हुँदैन, तबसम्म यो मनलाई कन्ट्रोल गर्ने केही उपाय छैन। र शास्त्रले भन्यो गुरुकोमा जानुपर्छ अरे भनेर। अहिले हामीले गुरुका माथि कतिवटा भजन पनि सुन्यौँ। अब गुरु बनाउने परम्परा हाम्रो धर्मशास्त्रमा लेखियो कि व्यक्तिले गुरु बनाउनु पर्छ भनेर। तर सज्जनौ, अब हामीले के गर्छौँ, कसैले राम्रो लेक्चर दियो भने मैले तपाईँलाई आजदेखि गुरु स्वीकार गरिहालेँ भनिहाल्छौँ। होइन रहेछ नि त। गुरु भनेको त्यति सजिलो कुरो होइन रहेछ। गुरु शब्दको अर्थ नै हो गु भनेको अन्धकार, रु भनेको लाइट, जसले थर्ड आई खोलेर हामीलाई त्यो भरको ज्योतिलाई प्र्याक्टिकली देखाउन सक्छ। त्यो प्राइमोडियल भाइब्रेसनलाई प्र्याक्टिकली एक्सपिरियन्स गराउन सक्छ। त्यो तत्त्वदर्शी महापुरुष नै गुरुको उपाधि लिनेलाई फिट छ। हरेकलाई गुरु मानेर हाम्रो कल्याण हुँदैन। र त भन्यो, गली गली गुरु फिरता कंठी माला देत, और कोई धंधा नहीं द्रव्य कमाउने। काना बाती कुर तो चेला म गुर, 100 रुपियाँ धर चाहे तर चाहे मर। त्यसरी गुरु बनाएर हुँदैन। हामीले डक्टर अपरेसन गर्नु पर्यो भने पनि हामी इन्क्वायरी गर्छौँ, यो डक्टरको अपरेसन कतिको सक्सेसफुल छ, यसले पहिला गरेको छ कि छैन। त्यसै गएर कसैकोमा लु मेरो अपरेसन गर्दै भन्दैनौँ हामी। किन? अपरेसन भनेको डेन्जरस कुरा हो। ठिक भएन भने जिन्दगी सक्छ। आध्यात्मिक अपरेसन पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। र भन्छ गुरु बनाउँदै जानु रे जबसम्म रियल गुरु भेट्दैन। कतिले भन्छ एउटा गुरु बनाएपछि अर्को बनाउनु हुँदैन भन्ने हामीलाई डर पनि देखाउँछ। तर के भनेको छ कबीरले, गुरु करो 10 पाँचा, जब तक न मिले गुरु साँचा। जबसम्म तिमीले एनलाइटेन महापुरुषलाई भेट्दैन तिमी गुरु बनाउँदै जाना हुन्छ। दत्तात्रेयले 24 वटा गुरु बनायो। रियल गुरु, हामी डक्टर ट्रिटमेन्ट जान्छौँ, एउटा डक्टरले ट्रिटमेन्ट दियो राम्रो भएन, अर्को डक्टरमा जान्छौँ। भएन भने स्पेसलिस्टकोमा जान्छौँ। लु यो भएन, टिचिङमा फलाना डक्टर राम्रो छ म त्यसकोमा जान्छु भनेर हामी डक्टर चेन्ज गर्छौँ।
गुरु पनि त्यस्तै हो। जबसम्म हामीले त्यो एनलाइटेन्ड महापुरुष भेट्दैनौँ जसले हामीलाई त्यो भर्गो ज्योतिको प्र्याक्टिकल अनुभूति गराउन सक्छ, त्यो प्राइमोडियल भाइब्रेसनलाई प्र्याक्टिकल गराउन सक्छ, तबसम्म हामीले गुरु बनाउँदै जाँदा केही अप्ठ्यारो छैन। र त्यहाँबाट हामीलाई थाहा लाग्छ जित्नुपर्ने कोसँग रहेछ, मनलाई रहेछ। लडाइँ मेरो कोसँग छ, मनसँग छ। अनि मनलाई बुझ्नु टाइम लाग्छ सजनो। मैले त साइन्सको त्यो के अरे इन्टरनेटमा खोज्दाखेरि वाट इज माइन्ड भनेर डेफिनेसन पनि प्रपर छैन रहेछ। विज्ञानले साइकोलोजीले मनलाई बुझेकै छैन। के लेखेको छ भन्दाखेरि ब्रेनमा आउने थट, दिमागमा आउने विचारै मन हो भनेर भनेको छ। माइन्डमा जुन थटहरू आउँछ, विचारहरू आउँछ, त्यही मन हो भनेको छ। होइन रहेछ नि त। मन त डिफ्रेन्ट हो नि, ब्रेन होइन नि मन त। मन जब ब्रेनसँग कनेक्ट हुन्छ तब थट जेनेरेट हुन्छ। मनलाई ब्रेनबाट हटाइदिनु भयो भने थट आउँदैन। कोही बेला हुन्छ नि, हजुर थटलेस भएर बसिरहेको हुन्छ, त्यसलाई मन के भयो, ब्रेनसँग डिस्कनेक्ट भयो। मन कनेक्ट हुन्छ जुन बेला ब्रेनसँग, तब थट पैदा गर्छ। र मन त थटलाई क्रिएट गर्नेवाला हो, थट होइन नि। र यो मन के छ भन्दाखेरि करेन्ट, जसरी हजुरको मोबाइल छ भने किन भगवान्ले मन बनायो? एकजनाले प्रश्न गर्यो महाराजजीलाई कि भगवान्ले मन चाहिँ किन बनायो, वाट वाज द रिजन फर? मन नबनाएको भए झमेला हुने थिएन, तर यो गेम पनि हुने थिएन। र उहाँले भन्नुभयो मानिल्याऊ तिम्रो एउटा ठुलो फ्याक्ट्री छ, फ्याक्ट्रीमा तिमीले चाहन्छौ एउटा म्यानेजर राख्न चाहन्छौ, तिमीले काम नगर्नु परोस्, म्यानेजरले सबै काम गरिदियोस्। त तिमीले म्यानेजर राख्यौ। आत्मा जब यो गेम स्टार्ट भयो, आत्माले आफ्नो कामको लागि, यो खेल खेल्नु लागि म्यानेजर नियुक्त गरे मनलाई। त प्रश्न गर्नेले भन्यो महाराज त्यो मन नबिग्रोस् भनेर राख्नुपर्ने थियो नि त। त्यो म्यानेजर जहिले पनि राम्रै काम गरोस्, नराम्रो काम नगरोस्, त्यस्तो किसिमको व्यवस्था मिलाउनु पर्ने थियो भनेर। त्यो पोसिबल छैन भन्नुभयो। मानिलौँ तिमीले म्यानेजर राख्यौ, तिमीले भने 20 लाखसम्मको तिमीले चेक काट्नु पाउँछ, त्योदेखि माथिको काट्नु पाउँदैन भनेपछि 50 लाखको चेक काट्नु पर्यो, त तिम्रो जरुरत भइहाल्यो नि त। तिम्रो बदलीमा सबै काम म्यानेजरले गर्ने हो भने तिमीले त्यसलाई टोटल पावर दिनु पर्यो। टोटल पावर दिएपछि त रिस्क छ नि त, त्यसले राम्रो पनि गर्न सक्छ, बिगार्नु पनि सक्छ। र यो माया आत्माको म्यानेजर हो मन भन्नुभयो। यो सिम्पल भाषामा हो, हामी साइन्टिफिक भाषामा कुरा गरौँ भने आत्मा मेटाफिजिकल हो। मेटाफिजिकल भनेको पराभौतिक हो, शरीर संसार भौतिक हो। अब पराभौतिक र भौतिकको बिचमा कनेक्सनको एउटा सिस्टम चाहियो नि त। हजुरको एसी करेन्ट आइरहेको छ, डीसीको केही सिस्टम छ भने एसीलाई डीसीमा गर्ने कन्भर्टर चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त, जसले एसीलाई डीसीमा कन्भर्ट गर्छ। मेटाफिजिकललाई, पराभौतिक इनर्जीलाई भौतिकमा कन्भर्ट गर्नु लागि एउटा सिस्टम चाहियो नि त। भित्रको त्यो आत्मा त इनर्जी हो, त्यो त मेटाफिजिकल छ, शरीर फिजिकल छ। त्यसलाई कनेक्सन गर्नु लागि एउटा यस्तो चिज चाहियो जो मेटाफिजिकल पनि छ, फिजिकल पनि बन्न सक्छ। त्यो मन हो। र मनलाई कस्तो भनेको छ भन्दा भ्याक्स मोम हुन्छ नि, मोमलाई हजुरले ठोस पदार्थ भन्ने हो कि तरल पदार्थ भन्ने हो? ठोस हो कि तरल हो मोम? म यहाँलाई सोध्दैछु। हजुरले भन्यो ठोस पनि हो, तरल पनि हो, सलिड पनि हो, लिक्विड पनि हो। ततायो भने लिक्विड भइहाल्यो, त्यसलाई ठन्डा गरिदियो भने सलिड भयो। र मोम भ्याक्स सलिड पनि हो, लिक्विड पनि हो। मन त्यस्तै हो, आत्मासँग जोड्यो भने मेटाफिजिकल भइहाल्छ, यो शरीरसँग जोड्दा फिजिकल भइहाल्छ। सो इट इज बोथ फिजिकल एन्ड मेटाफिजिकल। र यसले कनेक्ट गर्यो मेटाफिजिकल इनर्जीलाई फिजिकलमा कन्भर्ट गरेर यो शरीरलाई चेतना दिइरहेको छ। हाम्रो शरीरमा आत्माले डाइरेक्ट चेतना दिएको छैन, त्यो चेतना मनको थ्रुबाट आउँदैछ। डाइरेक्ट आत्माको करेन्ट आएको भए यो शरीर 1 सेकेन्ड पनि रहने थिएन। त्यो त महा प्रचण्ड पावर हो नि त आत्मा त। बाहिर त प्रकट हुँदाखेरि सहरलाई तहस पार्छ भने यो शरीर थाम्थ्यो, आत्मालाई 1 सेकेन्ड पनि थाम्न सक्ने थिएन।
र आत्मालाई कन्टेन गर्ने एउटा चिज बनायो भगवानले, त्यो मन हो। मनको रोल चार्जर जस्तो हो। हजुरले चार्जर हेर्नु के सबैको आज मोबाइल छ, सबकोमा चार्जर छ। हजुरले मोबाइललाई डाइरेक्ट जोड्नुहुन्छ कि करेन्टमा कि चार्जरको थ्रुबाट जोड्नुहुन्छ? होइन, चार्जरको थ्रुबाट जोड्छौँ नि। डाइरेक्ट जोड्यो भने त पड्किहाल्छ नि। त्यो 220 भोल्ट मोबाइलमा पस्यो भने त एकैछिनमा पड्किन्छ नि। चार्जरले के गर्छ? 220 भोल्ट्सलाई कन्टेन गरेर 4 भोल्ट दिन्छ। मनले त्यो आत्माको त्यो प्रचण्ड इनर्जीलाई कन्टेन गरेर यो शरीरलाई चाहिने जति इनर्जी पठाइरहेको छ। र हाम्रो भित्र जुन चेतनाको प्रवाह छ त्यो मनको थ्रुबाट छ। र जब मन यो ब्रेनमा कनेक्ट हुन्छ, यो ब्रेनको ग्रे मेटर ट्रिगर भएर यो विभिन्न प्रकारका शब्द, थटहरू, विचारहरू, कल्पनाहरू आउँछ। त मन त इनर्जाइजिङ सिस्टम भयो नि। हाम्रो ब्रेनभित्र भएको थट मन होइन रहेछ नि त। मनको गर्दा पो थट पैदा हुँदो रहेछ। र यो मन शरीर र आत्माको, परमात्माको बिचको कनेक्सन हो। यसलाई अर्को तरिकाले बुझौँ भने हजुरको घरमा पानीको 1 इन्चीको पाइप आइरहेको छ, सरकारी लाइन चाहिँ घरको हाफ इन्चीको पाइप छ भने हजुरले डाइरेक्ट जोड्यो भने हुन्छ? हुँदैन नि, पानी त बगेर जाइहाल्छ नि। हजुर एउटा सानो ल्याउनुहुन्छ, एकपट्टि मुख 1 इन्चीको, एकपट्टि हाफ इन्चीको, त्यो गरिदिएपछि त्यो जम्मै पानी माथि त हजुरको ट्याङ्कीमा जाइहाल्छ। र त्यो मेटाफिजिकल इनर्जीलाई, पराभौतिक आत्मशक्तिलाई भौतिक इनर्जीमा कन्भर्ट गर्ने सिस्टम चाहिँ यो मन हो। र मन नभएको त कामै लाग्ने थिएन। अर्को मनको के गुण छ भन्दाखेरि अहिले हामीले भन्छौँ, मैले अहिले बहिनीलाई अहङ्कारको कुरा गर्दै थियो कि अहङ्कार छोड्नुपर्छ भनेर। सजनो, अहङ्कार नबुझेर हो। हामी भन्छौँ नि, मैले यो गरेँ, मैले यस्तो गरेँ, म यस्तो बोलेँ, मैले उसलाई यस्तो सम्झाएँ, म यस्तो छु भने बोल्छौँ नि। यो कसले बोलेको? यो कम्प्युटर बोल्दैछ। यो म भन्ने आत्मा त बसेर हेरि मात्रै रहेको छ, एज ए विटनेस छ। यो चाहिँ पेसेन्जर हो, गाडीभित्र बसेको, ड्राइभर होइन आत्मा। चलाउने को भन्दा, ड्राइभर को भन्दा यो हाम्रो कम्प्युटरले चलाउँदैछ। कम्प्युटरको 2 भाग हुन्छ, एउटा हार्डवेयर, एउटा सफ्टवेयर। हार्डवेयर यो ब्रेन हो, अनि सफ्टवेयर मन हो। मनको प्रोग्रामिङको हिसाबले यो हार्डवेयरले काम गरिरहेको छ। र जति पनि हामी जे पनि काम गर्छौँ, यो सफ्टवेयरले, यो कम्प्युटरले काम गरेको छ। आत्माले त गरेकै छैन नि। त अभिमान हाम्रो मिथ्या होइन? मैले यस्तो जाने, मैले त्यो गरेँ भने एक्चुअली त म त केही गरेकै छैन। म त एज ए विटनेस, एउटा द्रष्टाको रूपमा बसेको छ शरीरभित्रमा। र यो मन सफ्टवेयर, यसको भित्र जस्तो प्रोग्रामिङ छ, यो हार्डवेयरले त्यसरी नै काम गरेको हुन्छ। सफ्टवेयरमा भाइरस पसेपछि के हुन्छ? कम्प्युटरले राम्रो काम गर्छ? गर्नुपर्ने नि। हजुरले के भन्नुहुन्छ? पहिले यो सफ्टवेयरमा भाइरस पसेको हटाउनु परेन त मेरो कम्प्युटरको कामै बर्बाद भयो। मन रूपी सफ्टवेयरमा पनि भाइरस पस्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो सबै भाइरस हो कम्प्युटरभित्रको, मन रूपी सफ्टवेयरभित्रको। अनि यो भाइरस कसरी हटाउने त? हामीले लेक्चर दिन्छौँ, अहिले अब हामी बोल्दैछौँ, हजुरले सुन्नुहुँदैछ। यो कसले सुन्दैछ? मनले सुनेको छैन, ब्रेनले सुन्दैछ। मनलाई त अझै गहिरोमा स्टडी गऱ्यौँ भने मनभित्र ब्रेन छँदै छैन, मनभित्र बुद्धि छँदै छैन। हामीले बोलेको मनले केही पनि सुन्दैन। कसले सुन्दैछ? ब्रेनले सुन्दैछ। अब भाइरस केमा छ? बिमारी केमा छ? मनमा छ। सुनाउने कसलाई सुनाउँदैछ? हामी ब्रेनलाई सुनाउँदैछौँ के तिम्रो भित्रको बिमारी हटाओ भनेर। बिमारी त ब्रेनमा छैन नि, बिमारी त मनभित्र छ नि। अनि मनमा बुद्धि छैन। आजभोलि लेक्चरहरूको कमी छ र? भिडियो युट्युबमा जति पनि लेक्चर पाउनुहुन्छ। मान्छे झन् बिग्रेर गएको छ, समाज त झन् ओह्रालोमा गएको छ। किन गयो त फेरि यत्रो प्रचार हुँदै? किन त्यो लेक्चर ब्रेनमा गयो? मन त यथावत छ नि, भाइरस त मनभित्र छ नि। अनि मनमा जब बुद्धि नै छैन,
मनमा जब सोच्ने र बुझ्ने क्षमतै छैन भने मनको भाइरस कसरी हटाउने? यो एउटा यस्तो प्रश्न हो जसलाई इन्टेलेक्चुअलले मनन गर्नुपर्ने हो। हाउ टु क्लिन द माइन्ड। लेक्चर त ब्रेनलाई गयो नि, ब्रेनलाई थाहा भयो कि मैले मनलाई सफा गर्नुपर्ने हो, मनभित्र भएको भाइरस हटाउनु पर्ने हो। तर मनलाई बुझाएर त बुझिँदैन नि त। के त्यो सानो बच्चा हुन्छ नि, 2-4-6 महिनाको बच्चा, त्यसलाई हजुरले केही भनेर भन्यो भने उसले बुझ्छ? बुझ्दैन नि। मन त त्यस्तो हो अरे, सानो नानी जस्तो हो अरे। नो ब्रेन, लजिकल ब्रेनै छैन मनभित्रमा। अरे यो मनलाई क्लिन गर्ने उपाय केही छैन। भौतिक विज्ञानमा केही उपाय छैन। लेक्चरले पनि, उपदेशले पनि, शास्त्रले पनि मनलाई क्लिन गर्न सक्दैन। त किनभने मनमा ब्रेन छैन, बुद्धि छैन। अब मन कसरी क्लिन गर्ने त? यो क्वेसन जब गरियो, महाराजजीले भन्नुभयो बहुत सिम्पल छ। हावामा बुद्धि हुँदैन। के हुन्छ हावामा? हावामा बुद्धि हुँदैन नि। हावामा धुलो पस्यो, आँधी चलेको बेला हावाले धुलो बोक्छ कि बोक्दैन? बोक्छ नि। हजुरले त्यसको स्पिड घटाइदिनुहोस् त। स्पिड घटाएपछि के हुन्छ? त्यो मैला झरिहाल्छ, हावा शुद्ध भइहाल्छ। जहाँ हजुरले हावाको स्पिड घटाउनु भयो, नभनिकन हावाको मैला तल झर्यो। सेम कुरो मनसँग छ। मनको स्पिड घटाइदिनु भयो भने यो मन सफा भइहाल्छ। केही गर्नै परेन। मनलाई ब्रेक दिनु सक्नुभयो भने यो मन सफा भइहाल्छ। यसको भित्रको भाइरस तल झरेर जान्छ। कसरी गर्ने त मनलाई सफा भन्दाखेरि मनको स्पिड घटाउनु पर्यो। अब मनलाई रोक्नेले हातले पनि रोकिँदैन, जिब्रोले पनि रोकिँदैन, बुद्धिले पनि रोकिँदैन, भागिरहन्छ। साइन्सको कुनै इन्स्ट्रुमेन्टले मनलाई रोक्न सक्दैन। मनलाई त्यो अक्षर ब्रह्मले रोक्छ। एउटा कमिला हिँड्दैछ भने हात्तीलाई बाँध्ने डोरीले बाँधिँदैन, तर पातलो धागोले बाँधिन्छ। मनलाई रोक्नु लागि मनभन्दा पावरफुल र मसिन हो हाम्रो भित्र अक्षर ब्रह्म हो। त्यो इनर्जी हो। र जब त्यो इनर्जी इज स्मलर देन इभन द माइन्ड, र साइन्सले स्वीकार गर्यो जो चाहिँ जति सूक्ष्म छ त्यति नै बेसी पावरफुल छ। जब त्यो इनर्जीमा हामीले मनलाई कनेक्ट गर्छौँ आफ्नो भित्रमा, नभनिकन यो मन सफा हुँदै जान्छ। र त्यस कारणले यङ लाइफमा नि मनलाई कन्ट्रोल गर्नु र सफा गर्नु लागि हामीले बिलो 20 मा त्यो इनर्जीमा मनलाई कनेक्ट गर्ने मेडिटेसन सिक्नु पर्यो। आमाको गर्भमा बालकले त्यो मेडिटेसन गरेको थियो, तपाईँ हामी सबले गरेको थियौँ। बाहिरले त्यो मेडिटेसन छोडिदिउँ, त्यही मेडिटेसन फेरि सिक्नु पर्यो। अनि त्यो मेडिटेसन गऱ्यो भने नभनिकन यो मन सफा हुन्छ। विदाउट लेक्चर यो मन सफा हुन्छ। म हजुरलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु। दार्जिलिङमा मिरिक भन्ने ठाउँमा सानो एउटा टी गार्डन छ, स्योक टी गार्डन भन्ने। त्यहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो, अब त अहिले उहाँ बित्नुभयो। यहाँ बहिनी हाँस्न थाल्यो पहिलादेखि। उहाँको नाम थियो भीम सरदार। भीम सरदार त्यो इलाकाको फेमस व्यक्ति, सबै डराउने, म्यानेजर पनि डराउने। उहाँ त्यसै काम दिइहाल्थ्यो, तिमी झगडा नगर, हल्ला नगर, जे गर्छ गरिहाल भनेर। पुरा क्षेत्र उसँग डराउँथ्यो। अनि उहाँको मुख पछि चल्थ्यो, हात पहिला उठ्थ्यो। माया भन्ने छँदै थिएन। साधु सन्तलाई भेट्यो भने नि त खाना पकाए, त्यसै तैँले पैसा लान्छस् भनेर। त्यो जे पनि उहाँलाई केही थिएन। अनि कस्तो भन्दाखेरि 24 आवर्स त्यो दिनभरि पिएर बस्ने। ग्लास फ्रेन्डहरू पनि त्यस्तै थियो उहाँको। जिउ पनि हेभी जिउ हो, राम्रो जिउ थियो। त्यहाँ आध्यात्मिक चर्चा गर्नु साधु सन्त जानुभयो। अनि यो गर्वको ज्ञान मेडिटेसन सिकाउँछु, अक्षर ब्रह्मको साधना भन्ने सत्सङ्गहरू भयो। भोलि जसलाई सिक्नुपर्ने छ आउनुहोस् भनेर त्यहाँका लोकल 20-25-30 जना जिज्ञासुहरू आए। 3 दिनको कार्यक्रम थियो। उहाँ बाहिर बसेर, म देखेको कुरा गर्दैछु हजुरलाई, सुनेको होइन। उहाँ बाहिर बसेर सुन्नुभयो। किन दिनभरि मातिन्थ्यो। उहाँको दाजुले भन्यो, माइला दाजु भन्थ्यो हामीले, उहाँले भन्नुभयो तपाईँ मात्नुहुन्छ, भित्र पसेर सुनेको राम्रो होइन, बाहिर बस्नु दिनुहोस् न।
बाहिर बसेर सुन्यो, यो बिजनेसको लागि आएको के हो यिनीहरू भनेर के भन्दै पनि गऱ्यो, अनि बाहिर बसेर सुन्यो। 4th डेमा जब यो प्र्याक्टिकल सिकाउने, लु आज आउनुहोस् तपाईँलाई प्र्याक्टिकल सिकाउँछु भनेर लोकल 20-25 जना जो सिक्नेवाला थियो उहाँ पनि पस्नुभयो। ए साधु महात्माजी मलाई पनि सिकाउनुपर्छ भन्यो। होइन म कसैलाई सिक्न पनि दिँदिनँ, कुट्छु भन्यो। यो रियल घटना सुनाएको मैले। अब माथेर बस्ने मान्छे हो, मलाई पनि सिकाइदियो, म पनि यो मेडिटेसन गर्छु सिक्छु भन्छ हो। त्यति बेला उहाँले अब राइट ब्रेनले भित्रबाट गाइडेन्स दिन्छ। उहाँले यसो इन्ट्रोभर्ट हुनुभयो र उहाँलाई भन्यो भित्रबाट यसलाई पनि दिइहाल भनेर, र भन्नुभयो म तपाईँलाई सिकाउन त सिकाइदिन्छु, तर मैले सिकाएको कुरा प्र्याक्टिस चाहिँ गर्नुपर्छ भने। होइन नि, मन पऱ्यो भने प्र्याक्टिस गर्छु नि भन्यो नि। त्यो एग्रिमेन्ट भएर उहाँलाई पनि त्यो त्यति बेला मेडिटेसन सिकायो। अरूले पनि सिक्यो। उहाँ महात्मा सन्त साधु सन्त त टेम्परेरी आएको त्यो टुरमा फर्केर जानुभयो। जस्तो अस्ति यहाँ हाम्रो सन्त महात्मा नुवाकोट पुगेर फर्केर आउनुभयो, फर्केर गए। अब त्यहाँ लोकल मान्छेहरू जसले लिएको थियो उनीहरू प्र्याक्टिस गर्न थाल्यो। अब उहाँ चाहिँ बिहानै फेरि त्यो ग्लास खाइहाल्ने। त्यो ग्लास खाएपछि के को मेडिटेसन हुने। र 2 दिन 3 दिन बितिसक्यो। खोइ हो, त्यो साधुलाई मैले वचन दिएको थिएँ बिहान बेलुका बस्नु त बस्छु, केही पनि हुँदैन मलाई त भन्नुभयो। होइन तपाईँ मातेर बस्नुहुन्छ कहाँ हुन्छ, हामी नमातेर बस्दा कस्तो राम्रो हुँदैछ भने एकजनाले भन्यो। हो र? हो हो, नमातिकन बस्दा त हुन्छ नि, हामीलाई कति मजा आनन्द आउँदैछ भने। लु त आज म नमातिकन बस्नु पऱ्यो भने मातेन। बेलुका बसेछ। त्यो आजभोलि त बरु गाडी हिँड्नु थाल्यो। त्यति बेला त 4 बजेपछि सुनसान हुन्थ्यो, त्यसै 3-4 बजेपछि ऊ बसेछ। अनि प्रभुको कृपा भनौँ उसको ध्यान लागेछ। 3 घन्टा बसेछ, उसलाई होसै छैन। 3 घन्टापछि उठ्दाखेरि त अर्कै भीमसरदा भइरहेको, सबलाई हात जोड्दैछ, जय सच्चिदानन्द गर्दैछ। सियोक बजारभरि हल्ला भयो, भीम सरदार बदल्यो, भीम सरदार बदल्यो। त्यहाँ हजारौँ मान्छेले फेरि यो ज्ञान प्राप्त गरे। अनि फेमस भएर गयो। उसको एउटा साथी थियो मिरिकको मण्डल दाजु भन्ने, मिरिकको मण्डल, तपाईँले के जादु लगायो मेरो ग्लास फ्रेन्डलाई चेन्ज गरिदियो भनेर ऊ कन्फ्युज भएर हाम्रो पछि हिँड्यो। र मेरो भनेको मतलब त्यस्तो खतरनाक व्यक्ति एउटा सन्त बनेको पछि त उहाँले प्रचार गर्नुभयो। कति 1-1.5 वर्ष पहिला उहाँले शरीर छोड्नुभयो। उहाँको सन्तानहरू हजारौँ सैकडौँ। अब उहाँको फेरि 2टा श्रीमती थिए, 1 दर्जन छोराछोरी थिए। मतलब उहाँको सबै कुरो विचित्र थिए। तर टोटल चेन्ज भएर उहाँको गर्दा कति ठुलो प्रचार भयो। यो कस्तो ज्ञान रहेछ, यस्तो मान्छेलाई चेन्ज गर्यो भनेर। र मनलाई त्यहाँ जोड्नु भयो भने त्यो अक्षर ब्रह्ममा लेक्चर परेन नि त। मनको स्पिड घटाउँछ त्यसले। मनमा 4वटा स्पिड छ भन्छ साइन्सले, डेल्टा, थीटा, अल्फा र बीटा। नानी 2 वर्षसम्म डेल्टा स्पिडमा हुन्छ अरे मनको स्पिड, 5 वर्षसम्म थीटा हुन्छ अरे, 12 वर्षसम्म अल्फा हुन्छ अरे। 12 वर्षको बादमा जब बीटा स्पिड आएपछि उसलाई टेन्सन अनस्टेबिलिटी हुन थाल्छ अरे। अनि जब मनको स्पिड बढ्छ त्यसले मैला बोक्छ। संसारको अनेक प्रकारको यो मैलाहरू भनौँ न, काम क्रोध विषय वासनाहरू बोक्छ त्यसले। जब त्यो जो अक्षर ब्रह्म हाम्रो भित्रमा छ त्यसको स्पिड, त्यसको भाइब्रेसन डेल्टा भाइब्रेसन हो। टेक्निकल कुरा गर्दैछु म। र जब हजुरले त्यसलाई मनलाई त्यहाँ जोड्नु भयो भने मनको स्पिड घट्दै जान्छ। बीटादेखि अल्फा जान्छ, अल्फादेखि थीटा जान्छ। अनि जति स्पिड घट्यो मैला झर्दै गयो, यो मन शुद्ध हुँदै जान्छ। रत्नाकर डाकु जब वाल्मिकीले उसलाई त्यो गर्भको त्यो मेडिटेसन सिकाउनु भयो, अक्षर ब्रह्मको बोध गराउनु भयो, भन्छ नि उल्टा नाम जपे जग जाना, वाल्मिकी भए ब्रह्म समाना। अब मान्छेले भन्छ उल्टा भनेको मरा जप्नु भएछ सिकायो भनेर। होइन नि सजन हो, यो त भाषा हो। यो शरीर उल्टो वृक्ष हो। रुखको जरा मुनि हुन्छ कि माथि हुन्छ? मुनि हुन्छ नि। रुखको जरा मुनि हुन्छ। यो रुखको जरा कहाँ छ? माथि छ। गर्भमा यो जरा मुनि थियो। अहिले यो उल्टो वृक्ष छ र त्यो भाइब्रेसन पनि उल्टो भएर उसलाई उल्टो नाम भन्यो।
यो नामको ज्ञानै नारद ऋषिले वाल्मिकीलाई गराएको, त्यो प्राइमोडियल भाइब्रेसन अक्षय ब्रह्मकै अनुभव गराएको। अनि त्यो अक्षय ब्रह्मको साधना गरेपछि महान ऋषि बने। दुईटा छैन ज्ञान, एउटै ज्ञान हो। र यो मनलाई सफा गर्नु लागि हामीले त्यो अक्षय ब्रह्मको ज्ञान लिनै पर्छ, जान्नै पर्छ। अक्षय ब्रह्ममा जबसम्म मनलाई जोड्दैनौँ, त्यो इनर्जीमा जबसम्म मनलाई कनेक्ट गर्दैनौँ, यो मन सफा हुँदैन। अनि त्यो अक्षय ब्रह्मलाई अनुभूति गर्नु लागि, त्यो इनर्जीसँग कनेक्ट गर्नु लागि हामीलाई एउटा माध्यम चाहिन्छ। त्यो माध्यम समयको एनलाइटेन्ड महापुरुष हो। र सज्जनों, कुरो थुप्रो छ। एक दिनको सत्सङ्गमा सबै कुरा हामी बुझ्न सक्दैनौँ। तर सार यही हो, मनलाई जित्नु पर्ने हो, मनलाई शुद्ध पार्नुपर्ने हो। मन जबसम्म हाम्रो क्लिन हुँदैन, हामी मुक्त अवस्थालाई प्राप्त गर्दैनौँ। किनभने जुन बेला आत्माले शरीर छोड्छ, यो ब्रेन जसमा चाहिँ हामी घमन गर्छौँ, यो यही थन्किने हो, जाँदैन सँगै। मन सँगै जान्छ, फेरि आत्मालाई बोकेर लान्छ। मनको बन्धनमा यो आत्मा जान्छ र भन्यो मन एवं मनुष्य नाम कारणम बन्धन मोक्ष्यो। मनै मुक्तिको कारण हो, मनै बन्धनको कारण हो। मनको बन्धनबाट आत्मालाई मुक्त गर्नु नि मुक्ति अवस्था हो। अनि कुन बेला हुन्छ? जब यो मन डेल्टामा पुग्छ, तब मनलाई जिरो बनायो भने मात्रै यो आत्मा मनबाट मुक्त भएर आफ्नो इन्फिनिटीलाई प्राप्त गर्छ। र मनलाई जित्नु लागि त्यो ज्ञान, त्यो गर्वको ज्ञान, त्यो मेटाफिजिकल नलेज बाहेक अर्को उपाय छैन। र हामीले समाजमा चेन्ज ल्याउने हो भने त्यो सिक्नै पर्छ। अर्को कुरा के छ भन्दाखेरि हामीले किन यङ अवस्थामा सिक्नु पर्यो भने, एउटा मैले स्टियरिङको कुरा गरेँ हजुरलाई, स्टियरिङ राम्रो छैन भने हजुरको, र मनरूपी स्टियरिङ कन्ट्रोलमा भएन भने यो जीवन बर्बाद पार्छ। अर्को साइन्सले के भन्दैछ भन्दा ब्रेनको हामी 10% पावर पनि युज गरेको छैनौँ। ब्रेनको जुन क्यापासिटी छ, यो ब्रेन स्पेसल ब्रेन हो। विज्ञानले भन्छ कस्तो चमत्कारिक ब्रेन हामीलाई प्रभुले बनाएर दिएको छ, तर यसको हामीले 10% पावर पनि युज गरेको छैनौँ। रिजन के छ? त्यसको दुई भाग छ। ओखर जस्तै, ओखर हेर्नु भएको छ नि, खानु पनि भएको होला। ओखरको दुईटा यसरी जोडेको हुन्छ नि, यो पनि देब्रे र दाहिने ब्रेन यसरी जोडेको छ। साइन्सले भन्छ देब्रे ब्रेन लजिकल ब्रेन एक्टिभ छ, राइट ब्रेन हाम्रो डोर्मेन्ट छ। राइट ब्रेनलाई एक्टिभ गर्ने अहिले पनि साइन्सले खोज्दैछ। देब्रे हातले लेख्दा अलिकति एक्टिभ हुन्छ भन्छ, त्यति हो, अरू केही जानकारी पाएको छैन उहाँले। यो अक्षय ब्रह्मको मेडिटेसनले, त्यो इनर्जीसँग मनलाई जोड्ने मेडिटेसनले ग्यारेन्टिड राइट ब्रेनलाई एक्टिभ गर्छ। हजुरले भन्नुहुन्छ होला के प्रुफ छ? गर्भमा बालकले मेडिटेसन गरेको हुन्छ, नानी जन्मेको बेला साइन्सले रिसर्च गर्दा के पायो? उसको राइट ब्रेन एक्टिभ पायो। नानी कति छिटो सिक्छ, कति फास्ट हुन्छ। यो सब इन्ट्युटिभ हुन्छ, क्रिएटिभ हुन्छ। यो सब राइट ब्रेनका गुणहरू हुन्। र हजुरले बिलो 20 मा यङ एजमा यो मेडिटेसन गर्नु थाल्यो भने राइट ब्रेन एक्टिभ भएर आउँछ। लेफ्ट ब्रेन स्कुल र कलेजको पढाइले एक्टिभ गर्यो, राइट ब्रेन मेडिटेसनले एक्टिभ गर्यो। दुईटा ब्रेन एक्टिभ भयो भने हजुरले जीवनमा ठुलो मान्छे बन्न सक्नुहुन्छ, जीवनमा सक्सेसको हाइट्समा पुग्न सक्नुहुन्छ। र मनलाई पनि जित्नु पाइयो, ब्रेनलाई पनि, ब्रेनको पावरलाई पनि प्रकट गर्न पायो। अरू के चाहियो? कम्प्युटर त यही त हो नि। हार्डवेयरको क्यापासिटी राम्रो हुनु पर्यो, अनि सफ्टवेयरमा भाइरस हुनु भएन। र म भन्ने शब्द वास्तवमा हामीले काम गरेको छैन, यो कम्प्युटरले काम गर्दैछ। यो कम्प्युटरलाई श्रेष्ठ कम्प्युटर बनाउने हो भने, राम्रो फङ्सन गर्नेवाला कम्प्युटर बनाउने हो भने हजुरले त्यो गर्वको मेडिटेसन, त्यो अक्षय ब्रह्मको साधनालाई सिक्नु पर्यो। अनि त्यो साधना कहीँ पनि सिक्नुहोस्, पाउनु भएन भने यहाँ फ्री अफ चार्ज त्यो साधना सिकाइन्छ। तर कतिजनाको एउटा कम्प्लेन छ, कोही हामी पहिला दिन सिकाउँदा हुन्थ्यो त, किन हामीलाई आइरहनु पर्यो, हप्ते पछि सत्सङ्गमा बोलाउनु पर्यो? सज्जनों, मनलाई जित्नु सरल होइन। हामी जति सम्झिन्छौँ नि त्यति इजी होइन। मनले ठुल्ठुलोलाई बर्बाद पारेको छ। रावण धरीलाई त, त्यस्तो ठुलो विद्वानलाई त मनले एकछिनमा खुस्काइदिइहाल्यो। र मनलाई जित्नु लागि दुईटा चिज चाहिन्छ अरे। गीतामा के भनेको छ भगवान कृष्णले? अर्जुन, अभ्यास र वैराग्यले मात्रै मन जित्छ।
अभ्यास भनेको यो मेडिटेसन हो। वैराग्य भनेको घर छोडेर जानु वैराग्य होइन सर, त्यो डुप्लिकेट वैराग्य हो। जङ्गलमा गयो भने झन् बेसी घरको याद आउँछ, घर छोडेर गयो भने घरको सम्झना झन् बेसी आउँछ। बाहिरबाट चाहिँ छुट्यौँ, भित्रबाट चाहिँ घरलाई सम्झिँदैछ नि, त्यो त डुप्लिकेट वैराग्य हो। वैराग्य भनेको हो कुनै कुरोमा एक्सेस एट्याचमेन्ट नहुनु, राग नहुनु वैराग्य हो। वैराग्यलाई हामीले त्यसको सन्धि विच्छेद गऱ्यौँ भने राग नहुनु भनेको वैराग्य हो। राग भनेको एट्याचमेन्ट। एट्याचमेन्ट भनेको कस्तो भन्दा अब आँखाले हेर्छौँ त्यो लिमिटमा हेर्नु पऱ्यो। दिन रात त्यही मोबाइल खेलाइरह्यो भने एक्सेस एट्याचमेन्ट भयो। कान सुन्नेमा लिमिट हुनु पऱ्यो, खानुमा लिमिट हुनु पऱ्यो, प्रत्येक कुरो लिमिटमा छ भने त्यो वैराग्य हो। एक्सेस एट्याचमेन्ट नहुनु नि वैराग्य हो। र त्यो वैराग्य कसरी आउँछ? त्यो वैराग्य सत्सङ्गले आउँछ भनेको छ गरुड पुराणमा। अरू वैराग्य टेम्परेरी हो अरे, मसान घाट गएको बेला एकछिनको वैराग्य आउँछ, हराउँछ अरे। गर्वको वैराग्य हराउँछ अरे, बिमारीको वैराग्य हराउँछ अरे। सत्सङ्गमा रेगुलर आउनु भयो भने बिस्तारै त्यो वैराग्य जागृत हुन्छ। त्यो एउटा भित्र यो सङ्कल्प आउँछ कि मैले मनलाई जित्नुपर्ने छ, मनलाई कुनै पनि विषय वास्तवमा एक्सेस एट्याचमेन्ट हुनु छैन। खाने हो, लगाउने हो, सबै कुरो गर्ने हो विदिन लिमिट्स। त्यसमा आसक्ति हुँदैन, एट्याचमेन्ट हुँदैन, त्यही वैराग्य हो। घर छोडेर जानु वैराग्य होइन। र त्यो वैराग्य सत्सङ्गले आउने हो। यसकारण हजुरहरू 2-4 हप्ता 6 हप्ता आउनुभयो भने हजुरलाई यो सत्सङ्गमा आउने बानी हालेको बानी मनलाई पर्छ। मनलाई यो बानी पऱ्यो भने चाहिँ हजुर यो प्र्याक्टिकलको लागि फिट हुनुभयो। त्यो बानी हाल्नु सक्नु भएन भने बरु नआउँदा हुन्छ, सक्नुहुन्न। मनलाई जित्नु सक्नुहुन्न। मनलाई जित्नु लागि मेडिटेसन र सत्सङ्ग दुइटै कम्पलसरी हो। बिफोर गेटिङ नलेज पनि, आफ्टर गेटिङ नलेज पनि। यो ज्ञान पाइसकेर, यो साधना सिकिसकेर पनि सत्सङ्गमा यसरी नै आउनु पऱ्यो। यहाँ जति बसेको छ हजुरले 50% त्यस्ता व्यक्तिहरू हुन्, त्यस्ता प्रेमीहरू हुन् जसले यो ज्ञान पाएर पनि रेगुलर आउँदैछ। उहाँहरूले साधनामा प्रगति गर्ने हो। हजुरले ज्ञान पाएर घरमै प्र्याक्टिस गर्छु भने छोड्नु भयो भने के हुन्छ? अलिक दिनमा मनले कुस्काइहाल्छ। बाहिरको कम्पनी, चारैपट्टिको कम्पनी यस्तो हुन्छ, त्यसले तपाईँलाई विचलित गरिदिइहाल्छ। नानीहरूलाई हामी घरमै पढ्नु किन दिन्नौँ? कलेज जाऊ, स्कुल जाऊ भन्छौँ। उसले एउटा इन्भाइरोमेन्ट पाउँछ नि त। त्यो इन्भाइरोमेन्टले उसलाई हेल्प गर्छ, पढ्नुमा सपोर्ट गर्छ। त्यस्तै यो इन्भाइरोमेन्ट हो। यो इन्भाइरोमेन्ट तपाईँले छोडिदिनु भयो भने यो मनलाई जित्ने काम सजिलो होइन, फेल हुनुहुन्छ। यसकारण सत्सङ्ग पनि आवश्यक छ। र सत्सङ्गमा हजुरलाई एक किसिमले प्रिपेयर पनि गराउँदैछौँ। कुनै कुरो नबुझिकन लिनु हुँदैन, बुझेर लिएको पर्मानेन्ट हुन्छ। हजुर जब 2-4-6 हप्ता सत्सङ्गमा आउनुहुन्छ, यहाँको कस्तो रीतिरिवाज रहेछ, कस्ता नियमहरू रहेछ, यहाँ ज्ञान लिएकोहरूकोमा के चेन्जेस आएको छ, त्यो कलेजको एटमोस्फियर हेर्नु पायो नि त। त्यहाँबाट त्यो कलेजमा एडमिसन लिएको राम्रो हो नि, हतार किन गर्नु? अरू संस्थामा जानु भयो भने लु आइहाल्छ छिटो, तिमीलाई आजै हामी ज्ञान दिइहाल्छ भन्छ हो। अब मैले त्यसमा कमेन्ट गर्ने ठाउँ गर्दिनँ, तर यहाँ चाहिँ हजुरले पनि हतार गर्ने, राम्रो बुझेर भनेको छ नि। पानी फिल्टरको पिउनु रे, गुरु बुझेर मात्रै बनाउनु रे। गुरु बनाउनु भनेको केटाकेटीको बिहा जस्तो हो। हतारमा लभ म्यारेज गऱ्यो, 3 दिन 1 हप्ता पछि 1 महिना पछि झगडा गरेर डाइभोर्स लियो, के फाइदा भयो? बरु पहिला अलिकति पर्खेको भए हुन्थ्यो नि त। ठिक त्यस्तै गुरु बनाउनुमा हतार गर्नु हुँदैन रे। यहाँ थर्ड आई खोलिन्छ, त्यो भित्रको प्राइमोरियल भाइब्रेसनको ज्ञान पाउँछ, मनलाई जित्ने ज्ञान पाउँछ भनेर भित्रबाट त आउँछ नि, आजै पाइहालेको भए हुन्थ्यो भनेर। तर हतार गर्नु हुँदैन, बुझेर स्लो एन्ड स्टडी विन्स द रेस भनेको छ नि। र अन्तमा मेरो हजुरलाई एउटै निवेदन छ, यो मैले कलेज लाइफमा यो ज्ञान पाएँ, एराउन्ड 20 पाएँ, मेरो गुड लक थियो भनौँ। अनि मैले एक्सपिरियन्स गर्न पाएँ, यसले लाइफमा कतिको हेल्प गर्दो रहेछ। आएको समस्यामा कसरी गाइड गर्दो रहेछ, राइट ब्रेनले कसरी हेल्प गर्दो रहेछ। वास्तवमा शब्द छैन मेरोमा यो ज्ञानको महिमा गाउन लागि। र त कविहरूले के भन्यो, सन्तहरूले,
कौन करूं गुरुदेव की भेंट, नहीं वस्तु दिशे तिहु लोकन में, ब्रह्मानंद समान ना होई धनी, धन मानिक लाख करोड़ दिया, ऐसी करी गुरुदेव दिया, मेरा मोह का बंधन तोड़ दिया। जति महिमा गाए पनि थोरै छ रे, त्यस्तो महान चिज मैले पाएँ। अनि यसले के गर्छ, यो लोक र परलोक दुईटालाई सुखी बनाउँछ। यो लोकमा दुःख पाउनु भयो, अर्को जन्म सुखी हुन्छ भने के ग्यारेन्टी छ र? यो लोकमा सुखी छ, मैले राम्रो पैसा कमाएको छु, अर्को जन्म योभन्दा गरिब हुने हो कि धनी हुने हो? बुद्धिमान व्यक्ति त्यो हो अरे जसले दुईटै, यो जन्म पनि आनन्दले बिताओस्, नेक्स्ट लाइफ योभन्दा ब्युटिफुल बिताओस्। सानो एउटा कथा मलाई याद आयो, त्यो सुनाएर म बिदा लिन्छु। एकखेप अकबरले बिरबललाई भनेछ, मलाई 4 किसिमको मान्छे ल्याइदियो भनेछ। एउटा अहिलेको, एउटा पछिको, एउटा न अहिलेको न पछिको, एउटा अहिलेको पनि अनि पछिको पनि। हुन्छ महाराज, म भोलि लिएर आउँछु भनेछ। जङ्गलमा शिकार खेल्नु गएको थियो, राजकुमारहरू आएको थिए, राजाका छोराहरू। हजुरलाई आज हाम्रो सम्राटले एकछिन याद गर्दैछ, कष्ट गरिदिनुहोस् न भन्दाखेरि हुन्छ हुन्छ जाउँ भनेर राजकुमारहरूलाई लिएर आयो, भविष्यका राजा हुनेहरूलाई लिएर आयो। बाटोमा साधुहरू तपस्या गर्दै थियो, कठिन तपस्या, शरीरलाई के अरे कष्ट दिएर तप गरिरहेको थियो। हजुर पनि एकछिन हिँड्नुहोस् न, हाम्रो महाराजले आज हजुरको दर्शन गर्ने भनेर त्यो साधुहरूलाई पनि लिएर आयो। बाटोमा त्यो गुन्डाहरू हुन्छ नि, तास खेल्ने, जुवा खेल्ने, झगडा गर्नेहरू, तिमीलाई म इनाम दिलाउँछु आज राजाबाट, हिँड मसँग भनेर त्यो बदमासहरूलाई पनि लिएर आयो। एक ठाउँमा यस्तै भक्तहरू भजन कीर्तन सत्सङ्ग गरिरहेको थियो। तपाईँले एकछिन पाउँ कष्ट गर्दै मसँग हिँडिदिनुहोस् न, राजाले बोलाएको छ भनेर लिएर गयो। महाराज मैले 4 किसिमको लिएर आएँ भने, अहिलेको को भन्दा यो राजाहरू हो भन्यो, अहिले त अब राजा छ, नेक्स्ट लाइफ के हुन्छ केही भरोसा छैन, यिनीहरू अहिलेको हो भन्यो। पछिको को भन्दा यो साधुहरू हो, अहिले कष्ट उठाइरहेको छ, नेक्स्ट लाइफ जब यिनीहरूले अहिले भगवान्को तप साधना गर्दैछ नेक्स्ट लाइफ राम्रो हुन्छ, यिनीहरू पछिको हो भन्यो। जो अहिलेको पनि होइन पछिको नि त्यो बदमास केटाहरू हो भने, अहिले पनि पुलिसको डन्डा खान्छ, कतिखेप जेलमा जान्छ आउँछ, अनि यस्तै कर्मले अर्को जन्म पनि यिनीहरूको बर्बाद छ। यिनीहरूलाई अहिलेको पनि होइन पछिको पनि होइन भनेछ। र अहिलेको पनि अनि पछिको भन्दा यो प्रेमी भक्तहरू हो भन्यो। यिनीहरू अहिलेको पनि हो पछिको पनि हो। अहिले पनि मनलाई जितेर ब्रेनलाई पावरफुल बनाएर लाइफलाई इन्जोय गरेको छ। राइट ब्रेनमा सबै प्रब्लमलाई हल गर्ने क्यापासिटी छ। त्यो त इन्टरनेट हो नि। त हजुरको लाइफमा प्रब्लम आयो, राइट ब्रेनको थ्रुबाट पठाइदिनु भने फर्केर एन्सर आउँछ, सल्युसन आउँछ, 100% आउँछ। यो एक्सपिरियन्स छ भक्तहरूको। र अहिले पनि इन्जोय गरिरहेको छ। अनि राम्रो कर्म, भजन, भक्ति, सत्सङ्ग, आध्यात्मिक मेडिटेसन गरेको छ, मनको भाइरस हराउँदैछ भने मुक्ति भएन पनि नेक्स्ट लाइफ योभन्दा ब्युटिफुल भएर जाने हो, योगीहरूको घरमा जन्म लिने हो। दुइटै फर्स्ट क्लास हुने रहेछ। र मेरो हजुरलाई अनुरोध छ, यो सही ठाउँमा आउनु भएको छ, पाउनु ढिलो हुन्छ, पेसेन्स राख्नु पर्यो। सन्त महात्माले टेस्ट गर्ने हो, हतारमा दिने होइन। यहाँ त झमेला रहेछ भनेर छोडिदिनु भयो भने हजुरको नोक्सान हुन्छ। पैसामा चार्जमा भएको भए त लु भाइ पैसाको नोक्सान हुन्छ, यहाँ त फ्री सिकाउने हो। त्यसो गर्दाखेरि दिने मान्छेलाई हतार हुँदैन, लिनेले पनि हतार गर्नु हुँदैन। यो ज्ञानलाई लिनुभयो भने भगवान् दुईपल्ट जन्म भनेको छ। पहिलो जन्म आमाको गर्भ भएर पनि हाम्रो कर्म र पशुको कर्म केही भिन्नता छैन। हामी पनि दिनभरि खान्छौँ, सुत्छौँ, छोराछोरी बनाउँछ, त्यो त पशु प्राणीले पनि गरेको छ। मनलाई जित्ने, आत्मज्ञानको साधना गर्ने, त्यो ज्ञान पाएको दिन हाम्रो दोस्रो जन्म हो। र मान्छेलाई द्विज भनेको छ। जसको जन्म भइसक्यो उहाँहरूले खुब अभ्यास गर्ने हो। योभन्दा ठुलो कुनै ज्ञान छैन। यो ज्ञान गर्भमा यही साधना हामीले गरेको। मैले त टेस्ट गरेको नानीहरूमा, गर्भमा कुन चाहिँ मेडिटेसन गरेको नि यही रहेछ नि त। र गर्भको मेडिटेसन ओरिजिनल मेडिटेसन हो, त्यो महापुरुषहरूले सिकाउँछ। र जसले पाउनु भएको छैन भने यो लिनुहोस्। हुन त बिलो 20 मा लिनुपर्ने हो, तर अब कतिले भने मेरोबाट त 55 वर्ष भयो, भर्खर थाहा पाएँ यस्तो चिज रहेछ भनेर, भिडियोहरू सुनेर थाहा पाइयो भने इट इज नेभर टु लेट। मेहनत अलिक बेसी पर्छ यो मनलाई थन्काउन लागि। यङ एजमा अलिकति सजिलो हुन्छ, त्यति मात्रै फरक हो। अनि त्यो दुःख पाइयो 55 वर्षको उमेरसम्म संसारमा, त्यो पाउने थिएनौँ, त्यति मात्रै हो।
यङ एजमा पायो भने चाहिँ सबै कुरो राम्रो भएर जान्छ भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो नमस्कार, धन्यवाद।